edge. Feel like I'm floating through the air. The pain I felt is paid for. All is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out. Hello everyone, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा. अनि फर्स्ट त म हेभेनली फादरलाई थ्याङ्क यू भन्न चाहन्छु जुन स्किल्स मलाई दिनुभयो. अनि त्यो स्किल्स त के हो भन्दाखेरि फोटोग्राफी. मैले कुनै ट्रेन गरेको होइन, तर मलाई फोटोग्राफी त सानैदेखि कसैको हातमा क्यामेरादेखि मेरो हात चिलाउने गर्थ्यो है. अनि मेरो धेरै कोसिस, धेरै वर्षको कोसिस बाद म फर्स्ट टाइम पोजिसनमा आउन सकेँ, फर्स्ट पोजिसनमा आउन सकेँ. सायद त्यो फोटोग्राफीमा एकदमै टफ थियो, तर मैले थिम अनि फोटो, मेरो मोबाइल फोटोग्राफी भएको कारणले गर्दा त्यति क्वालिटी त थिएन, तर जुन थिम थियो त्यसले नै मैले जित्न सकेँ. म एकदमै खुसी छु. अनि त्यो पनि मैले कहाँबाट, त्यो पनि लास्ट डेट आउन नलागेको थिएछ. अनि मैले झलसै कलेज जाँदाखेरि नोटिस बोर्डमा देखेको थिएँ. अनि छिमेकी, एउटा फेसबुकमा तपाईँले छिमेकी भन्ने पेज पाउनुहुन्छ, जसले चाहिँ, जुन पेजले चाहिँ तपाईँलाई तपाईँको त्यहाँ चाहिँ कम्पिटिसन के को हुँदो रहेछ भन्दाखेरि चाहिँ आर्ट्स कम्पिटिसन, सिङ्गिङ अनि फोटोग्राफी मैले त्यति याद गर्न सकेँ. अनि अरू पनि धेरै कम्पिटिसनहरू हुन्छ होला. सो है, तपाईँले त्यो छिमेकी भन्ने पेजलाई खोलेर लाइक गरिराख्नु भएको छ भने तपाईँले भविष्यको दिनमा तपाईँकोमा यो स्किल्सहरू छ भने तपाईँलाई धेरै सहयोग हुन्छ, धेरै सहायता हुन्छ अनि तपाईँलाई धेरै इन्करेज हुन्छ. म आज एकदमै इन्करेज भइरहेको छु अनि म थ्याङ्क यू भन्न चाहन्छु छिमेकीलाई, छिमेकी पेजलाई, त्यहाँ भएको सबै मेम्बर, त्यहाँको टिमलाई. किन भन्दाखेरि यो कुरोले म धेरै इन्करेज भएँ अनि यही कुरोले मलाई धेरै बुस्ट भइरहेको छु. म यस योभन्दा पनि म धेरै दामी खिच्ने ट्राई गर्छु भन्ने भइरहेको छ मलाई भित्रबाट. अन्त म एकदमै खुसी छु. अनि त्यो पनि अब मैले फोटो पठाएको थिएँ, एउटा फोटो पठाएको थिएँ अनि त्यो पनि आजभन्दा धेरै महिना अगाडि नै मैले त्यो फोटो खिचेको हो, खिच्नु चाहिँ. तर यो कम्पिटिसनमा चाहिँ मलाई त्यही फोटो मन पऱ्यो अनि त्यही फोटो मैले पठाइदिएँ अनि थिम पनि लेखिदिएँ. अन्तखेरि चाहिँ अन्त एक महिना जस्तो भएको थियो सायद त्यो मैले फोटो पठाइसकेको. अनि राति रिजल्ट हो भन्दाखेरि चाहिँ मलाई 6 बजीतिर कल गर्नुभएको थियो अवैधाले, जो चाहिँ छिमेकीकै टिमको हुनुहुन्छ उहाँ. अन्त उहाँले फोन गरेर मलाई भन्नुभयो, भाइ तिमीले एउटा फोटो पठाएको थिएछौ, अन्त त्यो फोटो त अलिक ज्यादा एडिट भएको कारणले गर्दा चाहिँ जजले चाहिँ अर्को त्यसको र फोटो छ भने मलाई पठाइमाग्दैछ जजले, अन्त छ भने मलाई पठाइदेऊ न भने. ला, म ढुकढुक भएँ, ला छ कि छैन, छ कि छैन भने हुन्छ नि अब मैले ला डिलिट गरेँ कि कतै भनेर. अन्त हेरेर धन्न मैले त्यो फोटो पाएँ. ए हुन्छ त, मैले पाएँ कि, अन्त म तपाईँलाई डकुमेन्ट्स गरेर पठाइदिन्छु भने डकुमेन्ट्स गरेर पठाइदिएँ मैले फोटो उहाँलाई. अन्त फोटो पठाइसकेपछि अनि राति सायद मैले फोन खेलाउँदै थिएँ 9 बजीतिर, अनि मैले त्यो छिमेकी पेजको मैले उयो रिजल्ट पनि हेरेको थिइनँ, खासमा रिजल्ट चाहिँ त्यही दिन रहेछ अनि मैले हेरेको थिइनँ. अन्त रिजल्ट पठाउनु भयो दाले, उहाँले आफ्नै पर्सनल मलाई व्हाट्सएपमा पठाउनु भयो. मैले क्लिक गरेर हेरेको त साँच्ची नै टपमा फर्स्टमा साइबर थापा मङ्गल छ, अचम्म लागि सक भयो. ला हो क्या, पत्ता थिइनँ मैले, साँच्ची भन्दै मैले पत्ताको थिइनँ. अनि फेरि फर्स्ट लेखेको थिएन, 1, 2, 3, 4, 5 5 जना थियो. अनि मैले त्यति बेला पनि म एक्ज्याक्ट म उयो भएको थिइनँ कि स्योर भएको थिइनँ म फर्स्ट पोजिसन रहेछ भनेर. अनि भोलिपल्ट अनि दाले कङ्ग्रेचुलेसन भनेर त्यही दिन मलाई पठाउनु भएछ. अन्त भोलिपल्ट मैले दाले फोन गर्नुभयो, अन्त फोन गरेँ म, भाइ तिम्रो प्राइज अनि तिम्रो त्यो सर्टिफिकेटहरू अलिक टाइम लाग्छ अनि त्यो चाहिँ अब त्यो फर्मेलिटी त्यो मैले ट्रान्सफर गरिदिएर मात्र हुँदैन, तर अब कसैको हातबाट दियो भने अलिक राम्रो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ सिलगढीबाट, सायद सिलगढीबाट होला, सिलगढीबाट चाहिँ यहाँ पठाउनु भयो, जो चाहिँ एनजिओ मार्क, जो चाहिँ दिव्य बानीको साइडमा छ अनि त्यहाँ दिनुभएछ. त्यहाँ उहाँहरू चाहिँ सायद के भन्दाखेरि उहाँहरू मेम्बर हुनुहुन्छ होला एकअर्का. अनि त्यहाँ गए एक हप्ता जस्तो भएको थियो. अनि त्यो सर्टिफिकेट, त्यो प्राइजहरू आउनको लागि लगभग 4 दिन जस्तो लाग्यो. अनि मैले त्यति बेला म स्योर भएको थिइनँ
के भनेर ए होइन होला जस्तो लाग्दै थियो है. किन भन्दाखेरि म पहिला एकताल मैले इन्स्टाग्राममा के भन्दाखेरि यस्तो कम्पिटिसनमा मैले पार्टिसिपेट गरेको थिएँ, तर त्यति बेला मेरो 200 रुपियाँ खालि गयो. किन भन्दाखेरि त स्किम भएको रहेछ, फेक रहेछ. अन्त त्यसै कारणले गर्दा मैले पत्ता किन स्टिल म कन्फ्युज भइरहेको थिएँ, ला हो कि होइन. यहाँ दियो भने सायद सर्टिफिकेट दिन्छ होला भनेर सोचिरहेको थिएँ. प्राइस पनि थियो खासमा, त्यो प्राइस चाहिँ 10,000 थियो. अन्त त्यसै कारणले गर्दा मैले पत्ता किन सायद फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ पाँचजनालाई चाहिँ सायद भाँडी किन दिन्छ होला 2,000 त्यस्तो सोचिदिइरहेको थिएँ. मैले मेरो दिमागमा एकदमै धेरै के सोचाइरहेको थियो. अन्त मैले छिमेकी त्यो पेजमा हेरेँ, अन्त पेजमा हेरेर यसो हेरेको तल हेर्दै गएँ अनि फर्स्ट पोजिसनलाई अरू जो सेकेन्ड टु फिफ्थसम्म भएको छ उनीहरूलाई चाहिँ सर्टिफिकेट अनि गिफ्टहरू दिएको रहेछ. अनि त्यहाँबाट अलिकति ए फर्स्ट पोजिसनलाई खालि रहेछ भने म अलिक भए पनि खुसी भएको थिएँ. अनि मैले फोन गर्थेँ, भाइ तिमी अलिक टाइम लाग्छ भन्नुहुँदै थियो. अन्त 2-3 दिन लाग्यो. अन्त हिजो चाहिँ फोन गरेँ मैले, ए आज आऊ तिमी 2:30 आऊ भन्यो. अन्त हिजो गएर त मैले पाउन सकेँ मेरो प्राइज अनि म सर्टिफिकेट. अनि सर्टिफिकेट त यो हो, अन्त प्राइज म तपाईँलाई देखाउने छु ल. प्राइज हाम्रो खुसी भइदिएको थियो, यो लाइफमा फर्स्ट टाइम मैले पाएको हाम्रो मेरो मेहनतको कमाइ. मेहनत यसमा मेरो मेहनत नै छ अनि म एकदमै थ्याङ्कफुल छु. अनि एकदमै मैले धेरै कोसिस गरेँ धेरैपल्ट, जब म फर्स्ट बिगिनर थिएँ फोटोग्राफीको. अनि अहिले पनि त्यो प्रोफेसनल त होइन, तर पहिला चाहिँ जति बेला चाहिँ अब त्यो अतनपतको जहीँ देखे पनि थियो त्यो अब क्यामेरा निकाले खिचिक गऱ्यो. अनि धेरैजनाले के गर्थ्यो भने डिस्करेज पनि भएको थियो. म धेरैपल्ट आएछ ऊ फोटोग्राफर मारेबुङको फोटोग्राफर भन्ने धेरै कुरोहरूमा म डिस्करेज भएको थिएँ. तर मैले त्यति बेला चाहिँ मैले गिभ अप गरिनँ. अनि तपाईँको लाइफमा यो त खास अब मैले जुन यो जितेको छु इट्स फर्स्ट मेरो सुरुवात मात्र हो. अझै मलाई धेरै कुरो मलाई जित्नुपर्ने छ, म जित्नुपर्नेछ. अनि म कहिले पनि गिभ अप गर्दिनँ. जुन कुरो मलाई इन्ट्रेस्ट लाग्छ त्यो कुरोमा चाहे 1,000 मलाई डिस्करेज गरोस् त्यो कुरोमा चाहिँ म कहिले पनि डिस्करेज हुँदिनँ. अनि तपाईँलाई पनि म इन्करेज गर्न चाहन्छु. अनि जसले तपाईँकोमा एक्स्ट्रा तपाईँकोमा ट्यालेन्ट छ अनि धेरैपल्ट तपाईँ डिस्करेज हुनुहुन्छ भने तपाईँ कहिले पनि हार नखानुहोस्. तपाईँले त्यही कुरोमा तपाईँको जुन ट्यालेन्ट छ त्यही कुरोमा तपाईँले के भन्दाखेरि तपाईँले त्यही कुरोमा तपाईँले फोकस गर्नुहोस्. एक दिन टाइम आउँछ त्यही कुरामा तपाईँ ठुलो सक्सेस हुनुहुन्छ. अनि धेरै मात्रामा थ्याङ्क्यु छिमेकीलाई पनि भन्न चाहन्छु, छिमेकी पेजलाई त्यहाँ भएको सबै मेम्बरलाई म थ्याङ्क्यु भन्न चाहन्छु, विशेष अवैधलाई अनि अरू सबै त्यहाँको मेम्बरलाई थ्याङ्क्यु भन्न चाहन्छु यो अपर्च्युनिटी दिनुभयो. जस मार्फत म धेरै कुरोमा बुस्ट हुन सकेँ, धेरै इन्करेज हुन सकेँ, आउँदो भविष्यमा अझै योभन्दा पनि बेटर गर्ने मेरोमा बुस्ट भइरहेको छ. अनि म एकदमै खुसी छु. यो अनि यो चाहिँ सर्टिफिकेट खालि दिएको थियो अनि यो फ्रेम चाहिँ म एकदमै खुसी भएको कारणले गर्दा चाहिँ फेरि फर्स्ट टाइम पाएको हो. अन्त त्यो पनि फर्स्ट पोजिसन भएको. अन्त त्यो गएर चाहिँ सिधा मैले के गरेँ भन्दाखेरि त्यही फ्रेम पनि लगाइहालेँ. एकदमै खुसी छु म. हुन्छ गाइस, मैले हिजोको ब्लग त बनाउन सकिनँ, म क्षमा चाहन्छु. किन भन्दाखेरि म पनि उयो थिइनँ, स्योर थिइनँ, हिजोसम्म पनि स्योर थिइनँ. अन्त त्यसै कारणले गर्दा मैले फेरि पानीहरू परेको कारणले गर्दा मैले त्यति ब्लग बनाउनु पाइनँ, म क्षमा चाहन्छु. एनिवेज तपाईँले पनि तपाईँलाई कसैले डिस्करेज गरेको छैन, तपाईँ कहिले पनि डिस्करेज नहुनुहोस्. अनि तपाईँकोमा जे ट्यालेन्ट छ त्यही कुरोमा तपाईँ फोकस गर्नुहोस्, त्यही कुरोले तपाईँलाई सक्सेस बनाउँछ है. हुन्छ गाइस, बाई बाई. फेरि पनि अर्को दामी ब्लगमा भेटौँला. टेक केयर.